नमस्कार, मेरो लगानी शेयर गफमा स्वागत छ। आज मङ्गलबारको बजार 6 अंकले घटेर बन्द भएको छ भने कारोबार रकममा भारी गिरावट देखिएको छ। आजको बजारमा झन्डै 80 करोड रुपैयाँको मात्रै शेयर खरिद बिक्री भएको छ। तुलनात्मक रूपमा विगतका दिन औसत 1 अर्ब भन्दा माथिको शेयर खरिद बिक्री भइराखेको बजारमा आज हामी 79 करोड रुपैयाँको मात्र शेयर खरिद बिक्री भएर बन्द भएको अवस्था छ भने बजारमा अत्यन्तै सुस्त स्थितिमा चलेको छ। दिनभरि हेर्दाखेरि साह्रै अल्छीलाग्दो, लगानीकर्ताकै भाषामा भन्नुपर्दा अत्यन्त अल्छीलाग्दो र दिक्क लाग्दो तरिकासित चाहिँ बजारको मुभ चलिरहेको अवस्था छ। आजको बजारको के छ, कस्तो छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। मङ्गलबारको बजार 6.45 अङ्कले घटेर 1961.37 बिन्दुमा झरेको छ। आजको बजारमा 79 करोड 68 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 71 वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 151 वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन एभरेस्ट इन्सुरेन्सको संस्थापक सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 7 करोड 58 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने दोस्रोमा साल ट्रेडिङ कर्पोरेसन कम्पनीको 2 करोड 95 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा एनएमबी माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने दोस्रोमा नेरुडे लघुवित्त वित्तीय संस्थाको सेयर पनि 9.85% बढेर बन्द भएको छ। हिनुवा हाइड्रो पावर कम्पनीको सेयर मूल्य 7.32% बढ्दै गर्दा सान्जेन जलविद्युत कम्पनीको सेयर मूल्य पनि 6.48% बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आरबिबी म्युचुअल फन्ड 2 को इकाइ मूल्य नकारात्मक सर्किट लेभलमा घटेको छ भने दोस्रोमा एलएसी लिबर्टी इनर्जी कम्पनीको सेयर मूल्य पनि 9.98% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13 वटा उपसमूह मध्ये 2 वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ, जसमा उत्पादन तथा प्रशोधन र व्यापार उपसमूहको परिसूचक 0 अङ्कले सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूह चाहिँ नकारात्मक रहेका छन्। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 29 खर्ब 36 अर्ब 23 करोड रुपियाँ कायम भएको छ। बजार नितान्त सुस्ताएको अवस्था छ। बजारबाट लगानीकर्ताहरूले केही राम्रो र सकारात्मक गति चाहिँ चाहिरहेको अवस्था छ, तथापि बजारले चाहिँ त्यो गति असमाउन सकिरहेको अवस्था छैन भने सम्बन्धित निकायले पनि यसतिर चाहिँ चासो देखाइरहेको अवस्था अहिले छैन र समग्रमा हेर्दाखेरि बजार सुस्त गतिमा चलाएको छ। त्यही अनुसार अहिले लगानीकर्ताले सस्तोमा सेयर बिक्री गर्न चाहिरहेका छैनन् भने नयाँ लगानीकर्ता प्रवेश गर्नको लागि अझै घट्ने हो कि भनेर चाहिँ हिम्मत गर्ने आँट गरिरहेको अवस्था छैन, जसले गर्दाखेरि सूचकमा दिन प्रतिदिन प्रभावित भइरहेको छ भने बजारबाट चाहिँ लगानीकर्ताहरूको भ्यालु सम्पत्ति चाहिँ क्षयीकरण भइरहेको अवस्था छ। यो त थियो आजको मार्केट रिभ्यू। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ, किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस्ड टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी ट्रेडिङ मेड सिम्पल।
अब लागौँ सेयर डिस्कसनतर्फ। हिजो जति अङ्कले बढेको थियो आज त्यति नै अङ्कले घटेको छ, होइन? अन्तिममा बढेको थियो हिजो, खासै टिक्ने किसिमसितको त बढेको थिएन। तथापि जुन हामीले 1950 एउटा सपोर्ट हुन सक्ने सम्भावना देखेका थियौँ नि, त्यसमा अडिन खोज्दै थियो र फर्कियो, त्यसलाई मान्यता दिए तापनि आज फेरि त्यसलाई टिक्न सकेन, टिक्न पनि सकेन, र जति बढाएको थियो त्यति नै घटेर बन्द भयो। के हो सर बजार? यस्तो हो, अब बजार त कमजोरी छ म्याम, हजुर। अनि अहिले चाहिँ चलेको भनेको त्यही 1980 र 1950 रेन्जमा मार्केटमा चलिराखेको हो। अनि तर अलमोस्ट 1950 मुनि आउला जस्तो देखिन्छ, होइन, देखिन्छ। तर यो टाइममा भनेको चाहिँ मेरो विचारमा चाहिँ थोरै आफूसँग भएको किन्ने बेला चाहिँ हो म्याम। एक्युमुलेसन गर्ने समय चाहिँ आफूसँग भएको, फेरि नयाँ चाहिँ होइन, आफूसँग जुन स्क्रिप्ट अझ बेसी जुन घाटामा परेको छ त्यो स्क्रिप्ट थोरै जस्तो मसँग एसडिएसपिसी छ, होइन, मेरो माथि नै परेको छ। अनि त्यही भएर मैले चाहन्छु त्यही अब यो बेलामा चाहिँ कुनै पनि बेला चाहिँ एउटा बााउन्स ब्याक आउन सक्छ, बजार फर्किने होइन कि, एउटा बााउन्स ब्याक आउन सक्छ भनेर त्यही अलिक घटेको घटेको बेलामा चाहिँ थोरै बाई गरेर कारोबार रकम घटेको छ। लगानीकर्ताहरूले सस्तोमा सेयर दिन नमानेको हो, या इन्डेक्स घटे सँगसँगै रकम पनि घटेको स्वाभाविक मान्नुपर्ने के हो यो खासमा? आज अब कारोबार रकम चाहिँ अलिक धेरै नै घटे जस्तो लाग्यो, होइन, अलिकति धेरै नै अगाडि को यो कारोबार रकम चाहिँ अलिकति कमै आएछ, जस्तो 1 अर्बभन्दा कम चाहिँ आएको थिएन पछिल्लो समय, होइन। आज चाहिँ जम्मा 79 करोडको मात्रै कारोबार भएको छ भनेपछि कारोबार रकममा चाहिँ यो अलिकति ठुलै गिरावट हो, होइन। यो पोइन्टमा आएर अब कारोबार रकम यसरी घट्दाखेरि चाहिँ एउटा त अब बिक्री चाप पनि कम भएको हो, किन भन्दा बजारमा पनि त्यति धेरै ठुलो भोलाटिलिटी देखिँदैन, किन भन्दा 12-13 अङ्क जति घटेको थियो त्यसपछि 6-7 अङ्कमा आएर बन्द भयो भनेपछि त्यति धेरै त्यो प्रेसरमा पनि बजार छैन, होइन। अब बाइङ पनि त्यति धेरै आज चाहिँ आउन सकेन, त्यो कारणले चाहिँ भोल्युम कम आएको हो जस्तो लाग्यो। अब अलिकति बाइङ प्रेसर बढ्या भए फेरि बजार अलिकति पोजिटिभ हुन सक्थ्यो, होइन, त्यसले चाहिँ अलिकति फेरि भोल्युम पनि बढाउन सक्थ्यो। तर एकतिर अब यो अलिकति लोअर पोइन्टतिर जाँदै गर्दाखेरि चाहिँ लगानीकर्ता बेच्नलाई पनि त्यति इच्छुक नदेखेको अवस्था छ, होइन। त्यसरी अब अलिकति भनौँ न बेच्नेले पनि होल्ड गरिदिँदा चाहिँ कारोबार रकम चाहिँ घटेको जस्तो लाग्यो। अब भोलिको दिनमा चाहिँ अलिकति कारोबार रकम कि त अब तल डाउन साइडतिर गयो भने पनि अलिकति बढ्न सक्छ, अथवा अपसाइड गयो अलिकति बाहिर चाहिँ अलिकति हाबी भयो भने पनि अलिकति बढ्न सक्छ जस्तो लाग्छ। तर यो भनेको चाहिँ एकदमै कम हो जस्तो लाग्छ मलाई कारोबार रकम चाहिँ। यो कारोबार रकम हुन त हामीले केही हप्ता अगाडि पनि, 1 हप्ता अगाडि पनि हामी अरू मुनिकै कारोबार भइरहेको अवस्था थियो, अनि एकाएक फेरि अरूमा थियो कारोबार हुन थाल्यो। अब यो हुनुलाई चाहिँ के सङ्केत त ठान्ने? अब चाहिँ यस्तो हुन्छ, अब प्राय जसो तपाईँको के हुन्छ भने एकदम कम भोल्युम आएको दिन पछाडि चाहिँ बजारले कतिपय टाइममा चाहिँ अलिकति एउटा भनौँ न अपट्रेन्ड लिएको पनि अवस्था चाहिँ देखिन्छ, होइन। अब यो समयमा पनि त्यही नै हुन्छ भन्न त सकिँदैन। भोल्युम कम आउनु भनेको एउटा चाहिँ तपाईँको अब सेलिङ प्रेसर चाहिँ सकियो, अब चाहिँ सेलिङ प्रेसर आउँदैन भन्ने एउटा सङ्केत हो। त्यो कारणले पनि अब बजारमा चाहिँ त्यहाँ भनौँ न लगानीकर्ताले नि एउटा हिम्मत गर्छन् कि अब चाहिँ बजारलाई अलिकति चाहिँ बढाउन सकिन्छ भन्ने, अनि त्यो कारणले पनि अलिकति बाइङ प्रेसर चाहिँ बढेर जान्छ र अलिकति बजार बढ्न सक्छ भन्ने अपेक्षा चाहिँ हुन्छ। अब यो भन्दा नि कारोबार रकम घट्दै जाने हो भने त अझै भनौँ अपट्रेन्ड नजाला, तर मलाई लाग्छ अब यो अलिकति धेरै कारोबार रकम कम आएको हुनाले चाहिँ बजार अलिकति पोजिटिभ हुन्छ कि भन्नेमा चाहिँ आशावादी नै छु म चाहिँ। यो सर भोल्युम घट्नुमा चाहिँ भ्यालु सेयर भ्यालु घटेको कारणले भोल्युम घट्यो, बिक्री गर्न नचाहेर भोल्युम घट्यो, या पर्खरै हेरेर बसे अवस्था रहेको कारणले गर्दाखेरि यो पोइन्टमा त मान्छेहरू सेयर बिर्सिन्छ क्या म्याम, आओस् भनेर भन्छन् कि, किनभने ट्रेडरसँग किन्ने पैसा हुँदैन म्याम, होइन, आ छोड्दा अब जुन बेला जस्तो मानौँ कि अहिले लगभग 1960 रेन्जमा मार्केट चलिरहेको छ, होइन, आ छोड्दै अब जेसी होस् म हेर्दा, जस्तो हामी कहिले रविन भाइलाई रविन भाइ के छ हामी हेर्दैनौँ मार्केट हेर्नु मन लाग्दैन भनेर हुन्छ क्या, किन अरू बेला हामी ए कुन किन्ने त रविन भाइ भने फलाना 100 किता किनौँ 200 किता हामी त्यो कुरा गरेर, होइन, अब ना म मार्केटै हेर्दिनँ भनेर हुन्छ। त्यो अलमोस्ट यो टाइम भनेको मान्छे लगानीलाई सेयर बिर्सिन्छ क्या, जुन बेलामा 2000 कट्ला त्यो बेलामा हेरौँला भने उसले वास्तै गर्दैन क्या, आफ्नो आफ्नो अब अफिसको काम आफ्नो काममा लाग्छन्। अनि अब
चाहिँ मलाई चाहिँ त्यही नै लाग्यो म्याम शेयर बिसको भनेको निरन्तर आफ्नो जे काम छ त्यसमा मात्रै लगानी गर्दा लागेका छन् बजारले नितान्त बिर्सेको छ किनभने अब किन्नलाई पैसा छैन बेच्नलाई धेरै घाटा भइसक्यो अब के भन्नु अब बिर्सिने बाहेक होइन बिर्सिने बाहेक केही उपाय नै छैन क्या म्याम भनेर 2000 कटेपछि चाहिँ फेरि उनीहरू एकचोटि सक्रिय हुन सक्छन् तर यो पोइन्ट भने मार्केट अब हेर्नु न दिसभरि कस्तो अल्छी लाग्दैछ हेर्नु म्याम केही हुँदैन केही हुँदैन है लास्टमा फर्स्टमा आज आज सर्किटलाई भोलि घट्ने अनि त्यो भरिभरि हेर्दै हेर्दैन कि म्याम विश्वास पनि गर्न सकिने स्थिति भएन कि यदि कुनै कम्पनी एक दिन चलेको छ भने यो सही हो या फेक हो भन्ने कुरा अलिक डर हुने स्थिति भयो पनि त्यस्तै देखियो होइन सिटीको देखियो अनि हिजो एउटा दुईवटा कम्पनीहरू देखिएका थिए अहिले त तपाईँको यो सर्किट लागेकोमा त विश्वास गर्नै सकिँदैन किन भन्दा यो मार्केट नै एकदम स्ट्रङ भएर सर्किट लगायो भन्दा पनि तपाईँको अलिकति भनौँ न दुई चारजना लगानीकर्ता लागेर चाहिँ त्यसलाई अलिकति त्यो बढाउन खोजे अथवा आफूसँगै भएको सेयरहरूलाई चाहिँ अलिकति तान्न खोजे मात्रै हो होइन मेन कुरा अब हामीले विश्वास गर्नको लागि चाहिँ पहिला सुरु बजारै अपट्रेन्डमा हुनु पऱ्यो नि त होइन अब बजारै अपट्रेन्डमा नभइकन त तपाईँको एक दुईवटा कम्पनी बढेर चाहिँ त्यसमा चाहिँ त्यति धेरै विश्वास गर्न सकिँदैन होइन अब कतिपय कम्पनी भनौँ न हिजो अस्ति सर्किट लाग्ने कम्पनी आज नेगेटिभ सर्किट लाग्छन् अब आज पोजिटिभ सर्किट लाग्यो भने फेरि भोलि नेगेटिभ सर्किट लाग्न सक्छन् त्यो कारणले चाहिँ भनौँ न एक दिन पोजिटिभ सर्किट लाग्यो भन्दैमा त्यस्तो कम्पनीमा चाहिँ कुदेर चाहिँ खरिद गर्न चाहिँ जान हुँदैन जस्तो लाग्छ त्यसमा चाहिँ झनै एकदमै धेरै जोखिम हुन्छ होइन अब अलिकति भनौँ न कम्फर्म भएर ट्रेड गर्ने हो भने पहिला सुरुमा चाहिँ बजारै चाहिँ अलिकति स्ट्रङ हुनु पऱ्यो क्या कुनै पर्टिकुलर कम्पनी भन्दा पनि कम्पनी थाहा पाउँदा हामीलाई धेरै गाह्रो हुन्छ नि किनभने आज एउटा कम्पनीमा सर्किट लगायो होला भोलि अर्कोमा लाग्छ पर्सि अर्कोमा लाग्न सक्छ त्यो गाह्रो हुन्छ तर बजार नै स्ट्रङ भइदियो भने चाहिँ हामीले अलिकति राम्रो कम्पनी हेरेर जुनमा लगानी गऱ्यौँ भने पनि धेरै थोरैको कुरा हो तर जुनमा पनि कमाउने चान्सेस चाहिँ हुन्छ त्यो भयो अनि अर्को फेरि कस्तो हुन्छ भने एउटा त सर्किट लाग्ने भन्ने कुरा चाहिँ लास्टमा मात्र लाग्ने हो लाग्दै लाग्दैन जस्तो अब रिसेन्टली अस्ति सिटीमा लागेको थियो लास्टमा मात्र लाग्ने हो होइन भो तर अनि यो बेला भने फेरि कस्तो पनि हुँदैन कुनैमा 2% बेच्ने बित्तिकै बेच्दैहाल्छ क्या जस्तो अब जस्तो कुनै मसँग 10 कम्पनी चाहिँ कुनैमा 2% लाग्ने बित्तिकै म 2% माथि बेच्छु भने अझै मुनि सस्तोमा पाइहाल्छ भने त्यो अहिलेको बजारको स्टेट भनेर त्यो छ क्या कुनै बढेको स्क्रिप्ट छ भने चाहिँ होइन जस्तो म पनि त्यही अहिले त त्यही भने अब किन्नलाई किन्नलाई नयाँ पैसा छैन आफ्नो भक्कमै घुमाउने हो अनि के गर्छु कुनै बढ्यो भने जस्तो मैले अस्ति अब चाहिँ ल फेरि अब फेरि एउटै कम्पनी दोहोऱ्यायो भन्नु होला होइन जस्तो अब एचडिएफसी मैले 40-41 रुपियाँ त्यहाँ बेच्दै अब आज 30 फेरि किन्न पाएँ क्या भन्नु मतलब ओभर अलिक भनेको चाहिँ 2% त्यो बढेको बेचेर कुर्यो भने झन् सस्तोमा किन्न पाइन्छ आज पनि तपाईँको यो एनएमबी माइक्रो फाइनेन्स र नेहरू डे लास्टमा आएर सर्किट लगाएको छ मैले लास्टमा पनि हेर्दा थिएँ यादै गरेको थिएन तर अहिले हेर्दा यो लास्टमा आएर सर्किट लगाउने यो प्रचलन चलेको छ नि अहिले हजुर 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 यसले चाहिँ त्यो सर्किट लाग्नेहरूलाई के कस्तो किसिमसितको फाइदा हुन्छ कि या के हुन्छ यो अवस्थामा मलाई त एउटा लेभलमा त त्यो मार्जिन कल छ नि त्यसको लागि पनि गरेको हो कि जस्तो लाग्छ एउटा रेट मेन्टेन गर्न खोजिरहेको हुन्छ नि त जस्तो मानौँ कि अब 30-40% घट्यो जस्तो पिएमएसवालाकै कुरा गरौँ न अब धेरै क्यापिटल मार्केटहरूले पिएमएस लिइरहेछ होइन उनीहरूले पनि कुनै क्लाइन्टलाई चाहिँ किन्दैछ त्यो 40% बढ्यो भने त क्लाइन्टले पनि एउटा भन्छ नि त के गर्नु भयो तपाईँले यस्तो मलाई यस्तो सेयर किनेर यहाँ 40% भने तपाईँ त्यस्तो स्पेसलिस्ट मान्छेहरूले मलाई 40-40% घाटा दिने कम्पनी हो चाहिँ किनिदिनु हो भन्न सक्छ नि त त्यो बेलामा चाहिँ आफ्नो फन्ड गरेर अलिकति एउटा रेटलाई चाहिँ कमसेकम आफ्नो भएको स्टकहरू चाहिँ 20%भन्दा मुनि नजाओस् भन्नुको लागि पनि उनीहरूले त्यो ब्यालेन्स गर्नुको लागि गरेको हुनसक्छ क्या म्याम अर्को एउटा कुरा भनिहाल्छ अनि अर्को एलएसीको कुरामा चाहिँ अस्ति रोहन भाइले पनि कुरा उठाएको थियो होइन नर्मली अरूहरूमा चाहिँ तपाईँको चाहिँ लगिङ पिरियड खोलिसकेपछि चाहिँ अलिअलि घट्ने बढ्ने भनेर छँदैछ तर आज अलमोस्ट 30% झऱ्यो भने भाइ तिन दिन लगातार घटेको छ यो त लगिङ एउटा चाहिँ लगिङ पिरियड खोलेको छ अनि अर्को यसो बुझ्दा मैले यसो बजारमा बुझ्दाखेरि चाहिँ अनि त्यहाँ प्रमोटरको पनि प्रमोटर बिच पनि एउटा लफडा जस्तो भएको छ अरे क्या त्यसले गर्दा किनभने उनीहरूलाई त्यसले गर्दा पनि यसरी लगातार 30% झर्नु कारण चाहिँ थियो त्यो रहेछ कि म्याम हजुर लगानीकर्ताहरू केही सचेत पनि बने भन्ने बुझ्नु पर्यो त्यसो हो भने त्यस्तो त होइन म्याम लगिङ पिरियड खोल्यो मसँग धेरै किता छ होइन कतिपय लगानीकर्ता त थाहै पाउँदैन नि त कति बेला लगिङ पिरियड खुल्दैछ भन्ने कुरा त मार्केटमा त हो तर मैले भने नर्मल लगानीकर्ताले गरेर 30% लगातार त्यसरी झर्दैन क्या म्याम त्यो त प्रमोटरमै लफडा भयो किनभने त्यत्रो त्यही लफडा पनि त मार्केटमा त सर्वसाधारणले थाहा पाउनु पर्यो नि त्यो सञ्चालकमा त कतिजना होइन त्यही मान्छेहरूले थाहा पाएन भनेर मैले भनिदिएको कि किनभने धेरै भाइले पनि सोधिरहेको थियो होइन अनि दुईजना जोसँग अब जसो मेरो एकजना साथीसँग 10,000 किता थियो क्या उसले पनि
तपाईँको अलमोस्ट के अरे होइन दिप सर हेर्नु न मसँग यति किताब 10,000 किताब थियो आज लगातार 30% के भयो उसले पनि सोध्न खोज्यो अनि तपाईँको चाहिँ यो बेच्नेमा चाहिँ 64 नम्बर सन ब्रोकर रहेछ क्या म्याम त्यहाँ ब्रोकर नम्बर अस्ति अघि हामीले तिन दिनमा 30% हुँदा सबसे बढी बेच्ने ब्रोकर चाहिँ सन रहेछ हजुर हजुर अनि 64 नम्बरको रहेछ अनि त्यसपछि मैले ब्रोकरमा चाहिँ सोधेको चाहिँ होइन तर वरिपरि सर्कलमा सोध्ने बेलामा चाहिँ मैले फ्याक्टमा त भन्न खोजेको हामीलाई पनि थाहा थिएन त्यो पनि अघि भर्खर हामीले सोधेको हो क्या किन यसरी त झर्न पनि किन अरू खोल्दाखेरि त यस्तो झर्दैन थियो यो त लगातार 30% झर्दा किनकि पक्कै लबाट लकिङ ब्रेक खोल्ने त्यो कुरा मात्र होइन अरू पनि के कुरा चाहिँ छ कि भनेर बुझ्न खोज्दाखेरि चाहिँ त्यो प्रमोटरको बिचमा चाहिँ अलिकति लफडाले गर्दा झरेको रहेछ मात्र भन्नु हजुर मकै पनि बजारमा कुनै कम्पनीहरूको उछल पुछल भइरहेको छ भने त्यो भोलाटाइल चाहिँ केही कारणले भइरहेको छ यसो सकारात्मक रूपमा सर्किट लेभलमा कारोबार भइरहेको छ भने पनि त्यहाँ केही छ कम्पनीको बिचमा चाहिँ केही भइ हुँदैछ या राम्रो समाचार आउँदैछ या के हुँदैछ भन्ने कुरा बुझ्न जरुरी छ भने नकारात्मक रूपमा बजारले एउटा गति समाउँदैछ भने पनि त्यहाँभित्रको कहानी चाहिँ कुनै फरक हुनसक्छ त्यसमा चाहिँ लगानीकर्ता सधैँ सचेत हुन जरुरी चाहिँ देखिन्छ के हो त त्यसो हो भने अब त्यही हो जस्तो तपाईँले भर्खर त्यो कुरा गर्नुभन्दा कुनै सकारात्मक कुनै चाहिँ नकारात्मक भने जस्तै होइन त्यसै गरी अब एकातिर एलिसी चाहिँ तपाईँको चाहिँ 3 दिनमा 30% झऱ्यो भने थ्री स्टार चाहिँ राम्रो बढेको छ कि म्याम अलमोस्ट यो चाहिँ तपाईँको छोटो पिरियडमा हजुर सकारात्मक रूपमा सर्किट पनि हिजो पनि लायो र आज पनि हजुर हजुर त्यो चाहिँ लागेको छ कि म्याम त्यसमा चाहिँ के छ अब साँच्चीकै ब्यालेन्स सिट राम्रो भयो या सञ्चालकहरूमा राम्रो भएर छ कि लगानीकर्ताले के छ होला यसमा त्यो चाहिँ सोध्नै पर्छ म्याम हजुर हजुर त्यो त मैले तपाईँले भने जस्तो मैले के भन्नु खोजेँ भने अब कुनै बिना रिजन बढ्दैन बिना रिजन गर्दैन किन एउटा कम्पनी 3 दिनमा 30% झर्नुभन्दा धेरै कुरा हुनु कसैको 1 करोड लगानी छ 30 लाख रुपियाँ उड्यो म्याम अनि मैले हामीले थाहा पाएको जानकारी अनुसार चाहिँ त्यस्तो पनि रहेछ लकिङ पिरियडले मात्र होइन भित्रभित्र सञ्चालक त्यो भन्न खोजे होइन अब यस्तै गरी अब सब नेगेटिभ कुरा मात्र नै पोजिटिभ त टिएसएचएल पनि थ्रेसर बढेको छ नि त पक्कै पनि यसो किनकि कारण चाहिँ हुनसक्छ त्यो पनि पत्ता लगाएर आगामी दिनमा हामी कुरा गरौँ अब नेप्सीमा सूचीकृत भएका 226 भन्दा धेरै कम्पनीहरू छन् यी इन्डिभिजुअल कम्पनीहरूलाई लिएर हामीले एनालाइसिस गर्न थाल्यौँ भने चाहिँ धेरै नै समय लाग्ने हुन्छ र बजारमा कुन कम्पनीहरूमा चाहिँ अलिकति अस्वाभाविक रूपमा बढेको छ र अस्वाभाविक रूपमा घटेको छ यी कम्पनीहरूमा नजर चाहिँ सबैजनाको जान्छ त्यसले गर्दाखेरि ती कम्पनीहरूलाई नै हामीले फोकस गरेर कुराकानी गरिराखेका छौँ आगामी दिनमा चाहिँ कस्ता कम्पनीहरू कुन कम्पनीहरूको अवस्था के छ त किनभने कुनै पनि अवस्थामा चाहिँ नजानिदो तरिकासित बुल समातेर चाहिँ पछाडि पारिसकेको स्थिति पनि हुन्छ कि यो धेरैवटा कम्पनी त्यो भन्दा पनि अर्को डरलाग्दो चाहिँ मैले के देखेँ त्यो जस्तो आज एलिसी 30% झर्यो त्योभन्दा अगाडि कस्तो भोल्टाइल भएर थियो सर्किट लागिरहेको थियो कसैले चाहिँ जस्तो नर्मली हामी यतिकै जो हामीले चाहिँ साथीभाइमा जिस्केर चाहिँ बढेकोलाई सर्किट घटेकोलाई फर्किट भन्ने गर्छौँ होइन सायद लकिङ पिरियड खुल्नु अगाडि मैले याद गराएको उसले भन्नाले अब जस्तो बढाइरहेको थिएँ क्या जस्तो अनि मान्छेलाई एउटा साइकोलोजिकल चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो त लास्टमा सर्किट लाग्छ है भने मान्छेले किन्छ क्या म्याम होइन अनि जस्तो तर खेल के रहेछ त उसको लकिङ पिरियड चाहिँ खोलेर बेच्ने दौडेछ तर लगानीकर्तालाई ल यो त लास्टमा जहिले सर्किट लाग्छ है बढेर जान्छ भने लगान त्यहाँ पनि अब त्यसरी पनि एउटा यो चाहिँ ट्रेडिङको कुरा कम्पनी एक ठाउँमा छ प्रमोटर एक ठाउँमा छ स्टकको भ्यालु एक ठाउँमा हुन्छ नि आज जुन कम्पनीको प्राइस चाहिँ स्टक प्राइस एक ठाउँमा छ भने त त्यो कम्पनीको प्राइस त्यति नै भन्न मिल्दैन क्या जस्तो अब उदाहरणले डिएचपिएलकै कुरा गरौँ न होइन तपाईँको उसको रेट छ तपाईँको 143 जबकि उसको चाहिँ नेटवर्थ 10 रुपियाँभन्दा कम छ क्या त्यस कारण मैले भन्न खोजेको कुरा चाहिँ होइन कम्पनी एक ठाउँमा छ उसको रेट एक ठाउँमा छ उसको फन्डामेन्टल एक ठाउँमा छ तर कहिलेकाहीँ चाहिँ अब मेरो मेन उद्देश्य चाहिँ म पनि नफसौँ सबैजना अरू नफसोस् भन्ने हो मार्केट भनेको त्यति सजिलो कुरा होइन होइन मैले भने नि र उसले हजुर आजको दिनमा रविन भाइले 200 रुपियाँ कमाएँ तपाईँले 1000 रुपियाँ कमायो मैले 500 रुपियाँ कमाएँ भन्ने होइन यहाँ त उल्टो सौनै तानेर लिएर जाने खालको बजार हो र होइन एलिसीमा पनि आज यसरी 30% चाहिँ झर्नु रहेछ म्याम होइन त्यहाँ सेलिङ रहेछ नि त त्यही भएर यो लकिङ ब्रेड खोल्न गर्दा चाहिँ एकदम जहिले पनि पछि गयो कि लास्ट सर्किट लाग्ने क्या भन्नु मतलब कसैले चाहिँ बढाएर लगानीकर्तालाई आकर्षित गरेर फसाउन खोजेको जस्तो चाहिँ देखियो मैले नि याद गरिरहेको थिएँ त्यो प्रायः जस्तो त्यो 250 माथि नै राख्न खोज्थ्यो कि हरेक दिन चाहिँ 250 लेभलमा
बसिरहेको थियो अनि त्यहाँको त्यो लगइन पिरियड खोल्ने बित्तिकै चाहिँ अनि त्यो छोडिदियो जस्तो भयो त्यस पछाडि चाहिँ तर जसले त्यो गेम खेल्यो नि उसले त कहाँ सर्किट लाग्दा के छ भने जस्तो मान्छेलाई त्यहाँ आकर्षित गरेर अलिअलि जति भिडाउँछ त्यो भिडायो अब लगइन पिरियड सकेपछि त कसलाई भिडाउनु पक्कै पनि लगानीकर्ताहरू चाहिँ हरेक धारबाट हेर्न आवश्यक छ. यिनै विषयमा रहेर हामी कुराकानी पनि गरिरहेका छौँ र सँगसँगै अब हामीले हेर्दाखेरि यही 1950 र 80 बिचमा नै बजार चल्ने देखिन्छ कि बजार अझै तल झर्ने सम्भावना अझै छ. मलाई त अब ठ्याक्कै 1950 नै चाहिँ अब भन्न सकिन्न होइन 1900 आउला तर भनौँ न अब एकचोटि चाहिँ फेरि एउटा स्विङ चाहिँ माथि भनौँ न अपतिर नै आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ. अब किन भन्दा अब कारोबार रकम पनि एकदम घट्या छ होइन, यहाँ अब सेलिङ अलिकति कमै भएको छ भनौँ न. अब यो अहिले भएको कारोबारमा पनि तपाईँको प्रमोटरको कारोबारै कति धेरै छ होइन. अब आज नै टप टर्नओभरमा नै हिमालयन एभरेस्ट इन्सुरेन्सको प्रमोटर सेयरको चाहिँ कारोबार 7 करोडको कारोबार भएको छ होइन. भनेपछि कारोबार रकम चाहिँ अब अलिकति धेरै नै कम भएको छ. यो अब पब्लिक सेयरमै हेर्ने भने अलिकति पहिलाको तुलनामा चाहिँ अलिकति घट्या छ. त्यो भनेको अलिकति सप्लाई पनि कम भएको हुनाले मलाई चाहिँ अब सकेसम्म एउटा चाहिँ स्विङ आउँछ कि बजारमा भन्ने चाहिँ अपेक्षामा छु होइन. अब तर पनि अब यही हुन्छ भन्न सकिँदैन कुन पोइन्टबाट चाहिँ स्विङ आउला भन्न चाहिँ अलिकति गाह्रो छ. जस्तो हिजो नै भनौँ न 1950 बजार अलिकति फर्किन खोजेको थियो. अब त्यो यही बेला चाहिँ मिनिमम पोइन्ट हुन्छ अथवा चाहिँ हुँदैन भन्न चाहिँ अलिकति गाह्रो छ. पक्कै पनि बजार कुन चाहिँ पोइन्टसम्म आउने हो त रेसिस्टेन्ट कहाँ हो र सपोर्ट कहाँ हो भन्ने कुरा चाहिँ पत्ता लगाउन अलिकति मुस्किल हुन्छ. जुन अत्यन्त सुस्ताएको अवस्था छ, लगानीकर्ताहरू बजारप्रति नैराश्य भइराखेको अवस्था छ, हेर्न नरुचाइरहेको अवस्था छ, यसैबाट नै बजार फर्किन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ. किनभने जबसम्म लगानीकर्ताहरूको ध्यान केन्द्रित हुन्छ बजारतिर, त्यसले चाहिँ कुनै रियाक्सन गर्नै छोडेको अवस्था हुन्छ भने जब सुस्ताइराखेको हुन्छ त्यहीँबाट नै एउटा बटम लगाएर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ भने झन् समग्र हिसाबले गर्दा सुस्ताएको अवस्था देख्दाखेरि आम लगानीकर्ताहरूको विश्वास अहिले हटेको छ. त्यसले गर्दाखेरि बजार अझ तल जाने हो कि भन्ने पनि अर्को विचारहरू चाहिँ बजारमा देखिएका छन्। बजार कहाँ छ, के छ र कुन बिन्दुलाई लिने हो या कति समयसम्म साइडवेज चल्ने हो भन्ने विषयमा चाहिँ यकिनका साथ भन्न सकिने स्थिति छैन. समग्र हिसाबले हेर्दाखेरि बजारका लागि नकारात्मकता मात्रै देखिएको छ. नेपाल राष्ट्र ब्याङ्कबाट हेर्ने हो भने पनि बजारलाई नै अलिकति टार्गेट गरिएका विषय वस्तुहरू रहेको र नेपाल धितोपत्र बोर्डबाट पनि बजारका सुधार र बजारका लागि चाहिँ अलिकति पहल कदमी चाहिँ नभइराखेको अवस्थामा चाहिँ अहिले बजार चाहिँ थिलोमा परेको अवस्था छ. अहिले हेर्दाखेरि लगानी गर्दाखेरि बजारमा लगानीकर्ताहरूको पैसा धेरै नै फसेको अवस्था छ. हामी 45 खर्बसम्मको पुँजीकरण भएको बजार खुम्चिँदै आज हामी 29 खर्बमा आउँदाखेरि हामीले झन्डै 15 खर्ब गुमाइसकेको अवस्था छ. यो अवस्थामा लगानीकर्ताहरू नैराश्य भइराखेको स्थिति छ. लगानी गर्दा सधैँभरि सचेत भएर लगानी गर्नुहोस् र कम्पनीको अवस्था र त्यहाँभित्रका रहेका जति पनि कुराकानीहरू छन् ती विषयमा पनि राम्रोसित जानकार हुनुहोस् भन्दै आजको यस छलफलबाट बिदा हुन्छौँ. नमस्कार.